स्टेटमेन्ट हामी पढिरहेछौँ। आज क्लास 2 घण्टा जान्छु म। तपाईहरु सिन्सियर भएर पढिदिनुस् है प्लिज। बेसिक फाइनान्शियल स्टेटमेन्टमा यो अस्मिताको ओल्ड इज गोल्डको क्वेशन नम्बर 7 एकदम क्लियरली तपाईले ध्यान दिनु होला। म्युट गरिदिनुस् प्लिज भाइ बहिनीहरु, एकदम म्युट गरिदिएर मजाले बुझौं। ओल्ड इज गोल्ड अगाडि राखौं र फर्म्याट अगाडि राखेर तपाईहरु एकदम पलौटी कसेर यताउता नलाइकन सुरु गरौं है त। ओके सर। तल 7 नम्बरले सोधेको छ रिक्वायर्ड नम्बर आइमा एडजस्टेड ट्रायल ब्यालेन्स। हेर्नुस्, मैले हिजो बेलुकाको क्लासमा तपाईलाई यो एडजस्टेड ट्रायल ब्यालेन्सको कुरा बताएको थिएँ थोरै। म आज पनि यो एडजस्टेड ट्रायल ब्यालेन्सलाई धेरै कुरा बोलेर अगाडि बढ्छु। सुन्नुस्, एडजस्टेड ट्रायल ब्यालेन्स कहिलेकाहीँ सोधिन सक्छ। यो पहिला 11 मा पढेको कुरा हो, 12 मा पनि धेरै कुरा पढेको छ यो, र साइन्स पढ्नेलाई यो टफ छ भनेको छु मैले। अलिकति फरक छ। साइन्स पढ्ने भाइ बहिनीहरुले एकदम राम्ररी ध्यान दिनु होला। क्वेशन नम्बर 7 को सोलुसनमा ए नम्बर लेख्या होला। त्यसले हेर्नुस् त, ए लेख्या छ कि आई लेख्या छ? मलाई एकजना मात्रै बोलिदिनुस् त। ए छ सर। ए एडजस्टेड ट्रायल ब्यालेन्स। मैले हिजो बेलुका पढ्ने साथीहरुलाई पनि भनेको थिएँ, एउटा भिडियो बनाएर क्वेशन नम्बर 6 को हाल्या पनि थिएँ मैले एडजस्टेड ट्रायल ब्यालेन्सको। एडजस्टेड ट्रायल ब्यालेन्स भन्ने बित्तिकै तपाईलाई थाहा छ, ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट दुवैलाई कम्बाइन गरेर, ट्रायल ब्यालेन्स प्लस एडिसनल इन्फर्मेसनलाई कम्बाइन गरेर हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। एकदम राम्ररी ध्यान दिनु होला। एडजस्टमेन्ट र ट्रायल ब्यालेन्सलाई कम्बाइन गर्छौं। एडजस्टमेन्ट र ट्रायल ब्यालेन्सलाई कम्बाइन गरेर हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। र यहाँ केही तपाईले झुक्किनै पर्दैन। पार्टिकुलर्स फर्म्याटमा केही नयाँ चेन्ज छैन, खाली पुरानो पनि होइन, नयाँ चाहिँ नयाँ हो। तर यहाँ ट्रायल ब्यालेन्स एउटा, प्लिज म्युट गर्नुस् भनेको छु मैले। यहाँ मैले कुन क्वेशन गरे पनि प्रश्न लेखिदिएको छु। ट्रायल ब्यालेन्समा एउटा डेबिट अर्को क्रेडिट, एउटा डेबिट अर्को क्रेडिट। एकदम राम्ररी ध्यान दिनु होला। ट्रायल ब्यालेन्स भनेको क्वेशनै सार्नी हो। अर्को हुन्छ एडजस्टमेन्ट। एडजस्टमेन्ट भने एडिसनल इन्फर्मेसन। यसमा पनि डीआर सीआर, म्युट गर्नुस् प्लिज, कसको अनम्युट छ। अर्को यहाँ आउँछ एडजस्टेड टिभी, एडजस्टेड ट्रायल ब्यालेन्स। हजुर के पढाउनु भयो सर? यो भन्दा अगाडि भर्खर जोइन भयो म त। भर्खर सुरु भयो बाबु। डीआर सुन्नुस् है, म्युट गरिदिनुस् है। तपाईहरुलाई मैले के भनेको छु, फर्म्याट अगाडि राख्नुहोस्। म पढाइरहेको छु एकदम डिटेल क्वेशन। आज 2 घण्टा आँखा चिम्लेर बस्नुस् अगाडि, एकदम क्लियरली बुझ्ने गरी मजाले सबै कुरा कभर गरौँ। र पहिलो छ पार्टिकुलर्समा, पहिलो वर्ड दिएको छ ट्रायल ब्यालेन्स क्वेशनमा। मसँग अगाडि क्वेशन छ, तपाई पनि क्वेशन होला तपाईसँग नि। क्वेशन नम्बर 7 हेर्दिनुस् सबैले। पहिलो वर्ड दिएको छ क्याश भनेर। क्याश या ट्रायल ब्यालेन्समा दिएको आइटम खर्च तथा सम्पत्ति छ भने डेबिटमा हुन्छ, आम्दानी तथा लायबिलिटी छ भने क्रेडिटमा हुन्छ। ट्रायल ब्यालेन्सको ट्रायल ब्यालेन्स भनेको क्वेशन हो। क्वेशनमा दिएको इन्फर्मेसन टिप्नु नै ट्रायल ब्यालेन्समा टिपिन्छ। अनि अरु कुरा के बुझ्नुपर्ने कुरा छैन। यहाँ सबभन्दा पहिला पहिलो वर्ड छ क्याश। क्याश दिएको छ डेबिटमा हुन्छ 15,000 किनकि सम्पत्ति हो, करेन्ट एसेट्स हो यो। दोस्रो दिएको छ प्रिपेड इन्स्योरेन्स। ट्रायल ब्यालेन्समा दिएको प्रिपेड पनि करेन्ट एसेट्स हो। तपाईलाई थाहा छ प्रिपेड इन्स्योरेन्स कति दिएको छ? प्रिपेड इन्स्योरेन्स भन्दा हामीलाई 5,000 दिएको छ। एकदम तपाईले बोर्ड हेर्दै, कपी हेर्दै, सरी क्वेशन हेर्दै अगाडि बढ्नुस् भनेको छु मैले। अर्को अफिस सप्लाइज भनेको छ, अफिसको सामग्रीहरु हो यो। अफिस सप्लाइज दिएको छ, डेबिटै हो यो। अफिसको स्टक 8,000 दिएको छ। अर्को दिएको छ अफिस इक्विपमेन्ट, फिक्स्ड एसेट्स हो यो। अफिस इक्विपमेन्ट भनेर क्वेशनमा दिएको छ हामीलाई।
अफिस इक्विपमेन्ट कति दिएको छ भन्दा 60,000 दिएको छ। त्यस पछाडि अर्को दिएको छ डिभिडेन्ड पेड। तपाईलाई क्लियरली नझुकिनु होला। डिभिडेन्ड पेड दिएको छ, यो खर्च हो, नाफा मध्येको डिस्ट्रिब्युसन खर्च भएकोले डेबिटमा गयो, खर्च र सम्पत्ति डेबिट। अर्को दिएको छ एकुमुलेटेड डेप्रिसिएसन। तपाईलाई मैले प्रश्न भनेको छु, डेप्रिसिएसन प्रत्येक वर्षको जोडिँदै गएको, यो क्रेडिटमा हुन्छ। एकुमुलेटेड डेप्रिसिएसन भनेको ल्याबिलिटिज हो, वास्तवमा जोडेको डेप्रिसिएसन फन्ड क्रिएट गरेको हो। 10,000 क्रेडिटमा छ मेरो विचारमा। अर्को छ क्वेसनमा अकाउन्ट पेबल करेन्ट ल्याबिलिटिज। म प्रत्येक वर्डलाई भन्दै गएको छु, तपाईँ के रहेछ त्यो वर्ड भन्ने कुरा पनि क्लियर हुँदै जानुहोस्। अकाउन्ट पेबल भनेको करेन्ट ल्याबिलिटिज हो, 12,000 दिएको छ क्रेडिटमा। त्यस पछाडि अर्को वर्ड दिएको छ हामीलाई अकाउन्ट पेबल पछाडि शेयर क्यापिटल। शेयर क्यापिटल भनेको पनि ल्याबिलिटिज हो, इक्विटी शेयर बुझ्छौँ हामी यसलाई। शेयर क्यापिटल दिएको छ कति, 40,000 दिए जस्तो लाग्यो, हो त 40,000 छ। शेयर क्यापिटल पछाडि सेल्स रेभिन्यू। शेयर क्यापिटल पछाडि के छ, सेल्स रेभिन्यू। एकदम राम्ररी ध्यान दिनु होला, सर्भिस रेभिन्यू रहेछ, सेल्स होइन सर्भिस रेभिन्यू। सर्भिस रेभिन्यू कति छ मलाई भन्नुहोस् त। सेल्स हो यो, सर्भिस रेभिन्यू भनेको सेल्स हो भनेको छौँ हामीले। पटक पटक सेल्स छैन भने सर्भिस इन्कम नै सेल्स हो। यो यसको मतलब यो सेल्स गर्ने, ट्रान्जेक्सन गर्ने कारोबार भन्दा पनि तपाईको सेल्स नगरिकन सर्भिस दिने यो कम्पनी रहेछ भनेर बुझ्नुपर्छ। अर्को दिएको छ सर्भिस रेभिन्यू पछाडि तल युटिलिटी एक्सपेन्सेस। युटिलिटी एक्सपेन्सेस कति छ मलाई भन्नुहोस् त। अफिस एक्सपेन्सेस हो यो युटिलिटी भनेको, कति छ हेर्नुहोस् त क्वेसनमा। 15,000 डेबिटमा छ, एक्सपेन्सेस खर्च हो। स्यालेरी दिएको छ अर्को, स्यालेरी कति दिएको छ मलाई भनिदिनुहोस् त। 20,000 अफिस खर्च हो यो, अफिस एक्सपेन्सेस, अफिस स्टाफलाई दिने 20,000 दिएको छ। अर्को के छ स्यालेरी पछाडि रिटेन अर्निङ। यो रिटेन अर्निङ ट्रायल ब्यालेन्समा दिनु भनेको ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ हो। क्वेसनमा दिएको छ क्रेडिटमा छ 5,000, प्रफिट हो यो। ट्रायल ब्यालेन्स सारेर सिद्धियो, ट्रायल ब्यालेन्स सिद्धिसके पछाडि यहीँ जोडिदिने। क्वेसन हेरिदिनु होला कृपया। ट्रायल ब्यालेन्स त क्वेसनमा दिएको ट्रायल ब्यालेन्स 1,27,000 बराबर छ। 1,27,000, 1,27,000 कहिल्यै नझुकिनु होला तपाईँ। 1,27,000 ट्रायल ब्यालेन्स योसम्म क्वेसन सारेको हो, यसमा केही काम गरेको छैन। त्यस पछाडि जब क्वेसन सार्छौँ हामी लेख्छौँ तल एडजस्टमेन्ट। एडिसनल इन्फर्मेसन के छ क्वेसनमा हेर्ने, 4 वटा छ एडिसनल इन्फर्मेसन, तपाईले क्लियरली बुझ्नुपर्छ। 4 वटा एडिसनल इन्फर्मेसन छ। 1 नम्बर पहिलो आउटस्ट्यान्डिङ स्यालेरी, पहिलो एडिसनल छ आउटस्ट्यान्डिङ स्यालेरी। दोस्रो एडिसनल छ, क्वेसन क्लियर बुझिदिनु पर्छ। दोस्रो एडिसनलमा दिएको छ सप्लाइज इन ह्यान्ड। सप्लाइज इन ह्यान्ड, अन्तिममा रहेको सप्लाइज, अपेक्षित सामग्रीको स्टक अन्तिममा छ। 3 नम्बरमा छ प्रिपेड इन्सुरेन्स एक्सपायर्ड। इन्सुरेन्स एक्सपायर्ड रहेछ, प्रिपेड भएको इन्सुरेन्स एक्सपायर्ड खर्च भएको छ। त्यस पछाडि तपाईलाई अर्को वर्ड छ डेप्रिसिएसन अन इक्विपमेन्ट। 4 नम्बरमा दिएको छ डेप्रिसिएसन अफ इक्विपमेन्ट। फिक्स्ड एसेट्स हो इक्विपमेन्ट भनेको, त्यसको वेयर एन्ड टियर भ्यालु छ। मैले तपाईलाई हिजो के भनेको छु, फेरि आज अलिकति बताएँ। जहिले पनि एडजस्टेड ट्रायल ब्यालेन्स क्वेसनले सोध्दछ भने एडजस्टेड ट्रायल ब्यालेन्स भनेको तपाईलाई के थाहा छ, ट्रायल ब्यालेन्स प्लस एडजस्टमेन्ट। ट्रायल ब्यालेन्स प्लस के रे भाइ बहिनीहरू, एडजस्टमेन्ट र ट्रायल ब्यालेन्स जोडिसके पछाडि जहिले पनि एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ। त्यो भएकोले तपाईलाई थाहा छ फर्मुला के थाहा छ भने, जोडिने भए उस्तै, घट्ने भए प्लिज गरिदिनु होला, नबोलिदिनु होला हजुरहरू, एकछिन सुनिदिनु होला। घट्ने भए उल्टो, जोडिने भए उस्तै,
घट्ने भए उल्टो सम्बन्ध हुन्छ। के हो सर उस्तै र उल्टो भनेको? मेन कुरा यो हो, म बताउँछु, एकछिन सुन्नुहोला। पहिलो छ आउटस्ट्यान्डिङ स्यालेरी। माथि स्यालेरी छ, माथि स्यालेरी छ कि छैन? छ। आउटस्ट्यान्डिङ स्यालेरी, तपाईले एउटा कुरा ध्यान दिनुपर्छ, स्यालेरीसँग जोडिन्छ एडिसनल इन्फर्मेसन भनेको एडजस्टमेन्ट हो। जुन जुन आइटममा एडिसनल छ त्यो एडजस्टमेन्टमा चढ्छ र ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई तपाईको प्लस गरिसके पछाडि एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ। आउटस्ट्यान्डिङ स्यालेरी स्यालेरीसँग जोडिन्छ। स्यालेरी डेबिटमा छ 20,000, आउटस्ट्यान्डिङ स्यालेरी स्यालेरीसँग जोडिने भएकोले जोडिने भए उस्तै, उस्तै भनेको डेबिटमा भएको आइटमको डेबिट नै बस्नु पर्यो एडजस्टमेन्टमा। अर्थात् कुनै पनि एडिसनल डेबिट आइटमसँग सम्बन्धित छ भने जोडिने भए डेबिटमै बस्छ, घट्ने भए क्रेडिटमा जान्छ, घट्ने भए उल्टो भने मतलब यो। जस्तै आउटस्ट्यान्डिङ स्यालेरी स्यालेरीसँग तपाईको जोडिन्छ, स्यालेरी डेबिटमा छ, कति दिएछ आउटस्ट्यान्डिङ स्यालेरी क्वेसनले भन्नुस् त मलाई एकचोटि? 4,000। प्लिज फेरि म्युट गरिदिनु होला। डेबिटमा छ, जोडिने भएकोले डेबिटमा गयो, जोडिने भए उस्तै। किन यो स्यालेरीको आउटस्ट्यान्डिङ ठ्याक्कै स्यालेरी आउटस्ट्यान्डिङ थियो, माथि स्यालेरी खोजेर स्यालेरीको डेबिटमै राखेँ मैले। डेबिटमा छ स्यालेरी, जोडिने भए उस्तै, जोडिने भए डेबिटमै जानु पर्यो एडजस्टमेन्टको। अब अर्को कुरा ध्यान दिनुहोस्, ट्रायल ब्यालेन्समा डेबिटमा छ भने कुनै पनि आइटम एडजस्टेड पनि कम्पल्सरी डेबिटमै हुन्छ। ट्रायल ब्यालेन्समा क्रेडिटमा छ भने कम्पल्सरी क्रेडिटमै हुन्छ। यो स्यालेरी डेबिटमा भएकोले यहाँ पनि डेबिटमै जानु पर्यो, तर 20 मा 4 जोडेर 24,000 हुने भयो डेबिटमै, जोडिने भए उस्तै। अर्को कुरा ध्यान दिनु होला, कुनै पनि एडिसनल इन्फर्मेसनको आइटम माथिको आइटमसँग डेबिटमा छ भने तल यसको सिधा क्रेडिटमा जान्छ, एडजस्टमेन्टमा क्रेडिटमा आयो भने एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा जान्छ, किनकि ब्यालेन्स गर्न डबल इन्ट्री सिस्टममा ब्यालेन्स नगरिकन हिसाब गर्न पाइँदैन। माथि 4,000 डेबिटमा छ, तल ठ्याक्क सिधै आउटस्ट्यान्डिङ स्यालेरीको क्रेडिटमा जानु पर्यो 4,000। यहाँ क्रेडिटमा भएपछि एडजस्टेड ट्रायल ब्यालेन्सको पनि क्रेडिटमा जानु पर्यो 4,000। जोडिने भए उस्तै, घट्ने भए उल्टो। आउटस्ट्यान्डिङ स्यालेरी स्यालेरीसँग जोडिने भएकोले तपाईले के बुझिदिनु पर्यो भने स्यालेरी यहाँ डेबिटमा छ र यो आउटस्ट्यान्डिङ स्यालेरीसँग जोडिने भएकोले डेबिटमै गयो। 20 मा 4 जोड्दा 24,000 भयो एडजस्टेड टिभीमा, र माथि डेबिट भएपछि तल क्रेडिट, यहाँ क्रेडिट भए यहाँ पनि क्रेडिट, एडजस्टेडमा पनि क्रेडिट, किनकि ब्यालेन्स गर्न। अर्को सबभन्दा इम्पोर्टेन्ट कुरो सप्लाइज इन ह्यान्ड। धेरैजना झुक्किन्छ यो, मैले सुरुकै क्वेसनमा सप्लाइज इन ह्यान्डको कुरा तपाईलाई बोलेको छु। सप्लाइज इन ह्यान्ड भन्ने बित्तिकै अफिस स्टकको अन्तिममा भएको सामान। मलाई तपाईले यति बुझिदिनु पर्छ, यहाँ सप्लाइज भनेर माथि कति हजार थियो प्लिज? 8,000। सप्लाइज सुरुमा 8,000 छ, सप्लाइज सुरुमा 8,000 छ। सप्लाइज सुरुमा कति हजार छ? 8,000। 8,000 मध्ये तपाईको अन्तिममा कति बाँकी छ? 3,000। अन्तिममा सुन्नुहोस् है, क्लोजिङ सप्लाइज भनेर 3,000 बाँकी छ भने सबैले बुझ्नुपर्छ, तपाईँ नबोल्दिनु होला। क्वेसनमा सप्लाइज इन ह्यान्ड भनेर 3,000 दिया छ अरे भनेपछि मलाई भनिदिनु सप्लाइज एक्सपेन्सेस कति भयो? सप्लाइज एक्सपेन्सेस एकदम ध्यान दिनु होला, सप्लाइज एक्सपेन्सेस भएछ 5,000। मेरो कुरा सुन्नुहोस्, सप्लाइज 8,000 छ क्वेसनमा, त्यो मध्ये क्लोजिङमा 3,000 छ भने खर्च कति भयो त? 5,000। खर्च कति भयो? 5,000 सप्लाइजको। सुरुको सप्लाइज 8,000 छ, अन्तिममा सप्लाइज 3,000 बाँकी। सुरुको सप्लाइज 8,000 मध्ये 3,000 क्लोजिङ सप्लाइज बाँकी छ। क्वेसनले भनेको छ हामीलाई क्लोजिङ सप्लाइज 3,000 बाँकी छ भने तपाईको दिमागमा रहनु पर्ने कुरा के हो भने सप्लाइजको खर्च 5,000। क्वेसनले सप्लाइज एक्सपेन्सेस भनेर दिया भए डाइरेक्ट सजिलो हुन्थ्यो, तल एडिसनलमा एक्सपेन्सेस नभनिकन क्लोजिङ दिएको छ 5,000 सरी 3,000 क्लोजिङ दिएकोले 8,000 सुरुको सप्लाइज। सप्लाइज इन ह्यान्ड भनेको क्लोजिङ हो, क्लोजिङ 3,000 भइसके पछाडि खर्च कति हजार भयो?
5000। मलाई भन्नुहोस् सप्लाइजबाट खर्च कति हजार घटाउने? यो इन ह्यान्डको ठाउँमा अब मैले एउटा कुरो चेन्ज गरेँ, त्यहाँ इन ह्यान्ड भए पनि तपाईलाई बुझाउनलाई है यो सप्लाइज एक्सपेन्सेस भनेर लेखेँ तल एडिसनलमा। बल्ल सप्लाइज एक्सपेन्सेस बनाएँ मैले। एक्सपेन्सेस त 5000 रहेछ भन्ने कुरा तपाईले बुझिदिनुपर्छ। यो अलिकति टफ हो सप्लाइजको केस। सप्लाइज तपाईको क्लोजिङ 2000 छ, क्लोजिङ 3000 छ, सरी सुरुमा सप्लाइज 8000 छ। क्वेसन हेर्नुहोस् त सबैले, सप्लाइज डेबिटमा 8000 हो कि होइन भाइ बहिनीहरू? हो सर। अफिस सप्लाइज क्वेसनमा 8000 मध्ये मलाई भनिदिनुहोस् त सप्लाइज क्लोजिङ भनेर 3000 दिएको छ, इन ह्यान्ड 3000 छ भने खर्च कति हजार हो? 5000 हो। खर्च कति हजार हो रे? 5000। 5000 हजुर। पानी र चट्याङ हाल्नु लाइन कति हो जान्छ? नानी डाटा लिएर रेडी हुने। पानी र चट्याङ हान्न आँटेको छ अहिले? म यदि सर हुरी बतास चट्याङ सबै आयो। सर यो रेकर्ड गरेर हाल्दिनु ल ग्रुपमा। नानी रेकर्डकै भरमा संसार चल्दैन। हेर नानी भन्या सहिलो छ तिमीहरूलाई। यो लङ क्वेसन हो, रेकर्ड त म सबै हालिदिन्छु तर मिनिङ छैन। हेर नानी एकछिन डाटा लिएर बसिहाल्यो न, गयो भने जोइन हुनुहुन्छ। हो डाटा डाटा लिएर बसेको छ, हिजो नि डाटा लिएर पढाइ आज चाहिँ वाइफाईबाट हो। डाटा रेडी भएर राख्ने। म यो गइहाल्यो भने ल्यापटप जोइन गर्छु, 2 मिनेट जान सक्छ। ल्यापटप जोइन गरेर भने पनि म आज क्लास लिन्छु। सुन्नुहोस् एकदम क्लियरली ध्यान दिनुपर्छ। सप्लाइज इन ह्यान्ड भनेर 3000 दिएको छ भने खर्च 5000 भनेपछि जम्मा सुरुमा सप्लाइज कति छ? 8000। खर्चले सप्लाइजको भ्यालु घटाउँछ कि घटाउँदैन? अन्तिममा 3000 आउनको लागि खर्चले सप्लाइजको 5000 ले सप्लाइजको भ्यालु घटाउँछ। सप्लाइजको भ्यालु घटाउँछ भने मेरो कुरा ध्यान दिनु होला। सप्लाइज सुरुमा छ 8000, 5000 खर्च हो भन्ने कुरा तपाईको दिमागमा एकदम राम्ररी बस्नु पर्यो। 5000 सप्लाइज खर्च हो भने डेबिट छ, घट्ने भए उल्टो, त्यो भएकोले सिधै जान्छ यो 5000 खर्च भनेर क्रेडिटमा। सर इन ह्यान्ड छ, खर्च चाहिँ किन निकाले तपाईले? सबभन्दा ठुलो कुरा यो हो। माथि तल एडिसनलमा इन ह्यान्ड छ, मैले एक्सपेन्सेस लेख्दै 5000 बनाउनलाई। किनभने इन ह्यान्ड अन्तिममा रहेको कति रहेको छ भनेर देखाउनको लागि त जम्मा खर्च घटाउनु पर्यो नि त। अन्तिममा 2000 बाँकी छ भने अन्तिममा यहाँ एडजस्टेड पनि तपाईको 3000 बाँकी देखाउनु पर्छ बुझाउनलाई। अन्तिम क्लोजिङमा 3000 बाँकी छ, 5000 खर्च हो, जोडिने भए उस्तै घट्ने भए उल्टो, जोडिने भए उस्तै घट्ने भए के रे उल्टो। यो कन्सेप्टसँग बेस भएर तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ के रह्यो यहाँ भन्दा सबैभन्दा पहिला सप्लाइज एक्सपेन्सेस अफिस सप्लाइज भनेर 8000 मध्ये 3000 क्लोजिङ छ भने 5000 खर्च 5000 घट्ने भयो। 8000 डेबिटमा छ यो सप्लाइज, यहाँ डेबिटमै जानु पर्यो, घटेर 3000 मात्रै बाँकी, क्लोजिङ 3000 देखियो। माथि क्रेडिटमा भयो, तल सिधा डेबिटमा। यहाँ डेबिट छ भने एडजस्टेडको पनि डेबिटमा 5000। अर्को एडिसनल दिया छ इन्स्योरेन्स एक्सपायर्ड। मैले के भनेको छु तपाईलाई? प्रिपेड इन्स्योरेन्सबाट एक्सपायर्ड त घट्छ नि त, प्रिपेड करेन्ट एसेट्स हो। एक्सपायर्ड घट्नु पर्छ भनेपछि उल्टो, एक्सपायर्ड घट्नु पर्छ प्रिपेडसँग। माथि प्रिपेड इन्स्योरेन्स हुनुपर्छ कहीँ, यहाँ छ डेबिटमा छ, घट्ने भएकोले उल्टो क्रेडिटमा जानु पर्यो। भाइ बहिनीहरू मलाई भनिदिनुहोस् त कति छ एक्सपायर्ड? 1000। 1000 चाहिँ एक्सपायर्ड भन्यो क्वेसनले। त्यो भएकोले 5000 बाट 1000 घटाउँदा 4000 बाँकी। माथि क्रेडिटमा भए, तल डेबिटमा 1000 डेबिटमा, यहाँ डेबिट छ भने एडजस्टेडको पनि डेबिटमा 1000। अर्को दिया छ डेप्रिसिएसन अफ इक्विपमेन्ट। सर एक्सपायर्ड भयो भने घट्छ भन्दा हो नि प्रिपेडसँग, किनकि प्रिपेड एक्सपेन्सेस भनेको एसेट्स हो। एक्सपायर्ड दिएको छ भने त खर्च हो नि त। करेन्ट एसेट्सबाट एक्सपायर्ड घटाएर अफिस तथा प्रशासनिक खर्चमा लगाए हो कि होइन अस्ति हामीले? यो प्रिपेड घट्ने भएकोले क्रेडिटमा गयो, उल्टो घट्ने भएपछि। अर्को डेप्रिसिएसन अफ इक्विपमेन्ट पैसा दिया छ कि पर्सेन्टेज? पैसा 4000। इक्विपमेन्टको डेप्रिसिएसन इक्विपमेन्टसँग घट्छ, इक्विपमेन्ट डेबिटमा छ, 4000 क्रेडिटमा गयो, 60 बाट 4 घटाउँदा 56000 बाँकी, यो क्रेडिटमा छ। अब यहाँ सुन्नुहोस्, यो तपाईको इन्स्योरेन्स एक्सपायर्ड मैले गरिसकेँ, क्रेडिटमा छ यो तपाईको डेप्रिसिएसन, तपाईको क्रेडिटमा छ भने तल यसको सिधा डेबिटमा,
यहाँ डेबिट भयो, एडजस्टेडको नि डेबिटमा 4000 एडिसनल सिद्धियो। अर्को कुरा मैले तपाईलाई के पनि बताउनु पर्छ भने कुनै पनि एडिसनल माथिको तपाईको ट्रायल ब्यालेन्समा भएको आइटमसँग सम्बन्धित छैन भने एडजस्टमेन्टको पनि डेबिट क्रेडिट, एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट क्रेडिट 4 ठाउँमै रेकर्ड हुन्छ। जस्तै क्लोजिङ स्टक आएको थियो इक्जाम्पलको लागि, यहाँ यदि क्लोजिङ स्टक आयो यहाँ भने एकछिनको लागि क्लोजिङ स्टक आयो भने फर एक्जाम्पल एडजस्टमेन्टमा क्लोजिङ स्टक आयो भने तपाईले बुझ्दिनु होला यो एडजस्टमेन्टको नि डेबिट क्रेडिट, एडजस्टेड ट्रायल ब्यालेन्सको नि डेबिट क्रेडिट, किनकि क्लोजिङ स्टक माथिको कुनै पनि आइटमसँग एड र लेस हुँदैन। माथिको आइटमसँग कुनै पनि एडिसनल एड र लेस हुँदैन भने एडजस्टमेन्टको नि डेबिट क्रेडिट, एडजस्टेड ट्रायल ब्यालेन्सको नि डेबिट क्रेडिटमा रेकर्ड गर्नुपर्छ। यति भइसके पछाडि एडिसनल सर हजुर मेरो लाइन गएर भर्खर सप्लाइज के फेरि एकचोटि बुझाइदिनु न। सप्लाइजको जम्मा तपाईको 8000 छ सुरुमा, त्यो मध्ये क्वेशनले लास्टमा क्लोजिङ 3000 भन्यो। क्लोजिङ 3000 भनिसके पछाडि 8000 बाट 3000 घटाइसकेपछि खर्च 5000 हो। सप्लाइज एक्सपेन्सेस भनेर चाहिँ मैले लेखेँ किनकि खर्च घटाएपछि क्लोजिङ आउँछ। क्लोजिङ भनेको एडजस्टेडमा देखाउँदाखेरि 3000 देखाउनु पर्ने भएकोले खर्च ओपनिङ सप्लाइजको 8000 बाट खर्च 5000 घटेपछि मात्र क्लोजिङ देखिने हो। त्यो भएकोले खर्चलाई चाहिँ एडिसनल बनाउने जहिले पनि सप्लाइजको केसमा है, सप्लाइजको केसमा मात्र यो हुन्छ। तपाईले ध्यान दिनुपर्छ। माथि 8000 छ, खर्च तपाईको 5000 भयो, 5000 घट्ने भयो, त्यो भएकोले उल्टो 8000 डेबिटमा छ उल्टो गयो 5000 क्रेडिटमा, घट्ने भयो उल्टो क्रेडिटमा गयो। 8000 बाट 5000 घटाउँदा 3000 बाँकी, माथि क्रेडिट भयो तल डेबिट, यहाँ डेबिट भयो यहाँ पनि डेबिट। तो सप्लाइज इन ह्यान्ड किन घटेको सर? सप्लाइज इन ह्यान्ड घट्या होइन, सप्लाइजको खर्च चाहिँ घटेको भाइ। सप्लाइज इन ह्यान्ड त 5000 थियो, त्यो 5000 3000 क्लोजिङ स्टक निकाल्नको लागि, क्लोजिङ 3000 देखाउनको लागि 5000 खर्चलाई चाहिँ घटाएको बाबु है। यो अब करेन्ट एसेट्समा जान्छ हैन? हो यो 3000 चाहिँ करेन्ट एसेट्समा जान्छ इन ह्यान्ड, क्लोजिङ हो नि त, एडिसनल चाहिँ क्लोजिङ हो नि त। अब क्यास 15000 छ, एडिसनल छैन, त्यो भएकोले एडजस्टेडको डेबिटमै गयो। एडिसनल नभए त यहाँ डेबिट छ भने एडजस्टेड पनि डेबिट, यहाँ क्रेडिट छ भने एडजस्टेड पनि क्रेडिटमा जान्छ। एडिसनल भएको गइसक्यो, प्रिपेडमा एडिसनल थियो गयो, सप्लाइज एडिसनल थियो गयो, अफिस इक्विपमेन्ट एडिसनल थियो गयो। त्यसपछि डिभिडेन्ड एडिसनल थिएन, डेबिटमा छ डेबिटमै गयो 4000। एकुमुलेटेड डेप्रिसिएसन एडिसनल छैन, यो 10000 क्रेडिटमै गयो। सर 4000 क्रेडिटमा भयो। एहे सरी एडजस्टेडमा जानु पर्यो हैन। 4000 एकाउन्ट पेबल क्रेडिटमा छ, एडिसनल छैन, क्रेडिटमै गयो 12000। शेयर क्यापिटल एडिसनल छैन, क्रेडिटमा छ, क्रेडिटमै गयो 40000। त्यस पछाडि सर्भिस रेभिन्यू क्रेडिटमा छ, क्रेडिटमै गयो 60000। त्यस पछाडि युटिलिटी एक्सपेन्सेस डेबिटमा छ, डेबिटमै गयो नानी 15000। त्यस पछाडि स्यालेरी सिद्धियो। रिटेन अर्निङ क्रेडिटमा छ, क्रेडिटमै गयो 5000। अरु केही छैन भने यो डेबिट र क्रेडिट दुवैको यसको डेबिट र क्रेडिट बराबर हुनुपर्छ, यसको पनि डेबिट र क्रेडिट बराबर हुनुपर्छ। 4 5 9 1 10 4 14000। सप्लाइज इन ह्यान्ड त 3000 छ त तपाईले 5000 किन देख्नु भयो? 5000 खर्च चाहिँ भनेर अघि मैले भनेकै त्यही हो, खर्च निकाले होइन त भाइ। खर्च घटाएर क्लोजिङ 3000 देखाउने, सप्लाइज इन ह्यान्ड देखाउने होइन। एडिसनलमा इन ह्यान्ड भयो भने खर्च कति भयो त्यो खर्च चाहिँ राख्नुपर्छ जहिले पनि। कारण के भन्दा क्लोजिङ 3000 निकाल्नको लागि यो टोटल कति भयो सर? त्यो प्रिपेड इन्स्योरेन्स एक्सपायर तपाईले 1000 रुपैयाँ बाहा नि, त्यसलाई माथि कुनै पनि त्यो छैन, त्यही भएर त्यहाँ दुईटा मात्र चलाउने। त्यसलाई प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड, प्रिपेड इन्स्योरेन्ससँग घट्ने हो कि होइन? हो, यहाँ माथि डेबिटमा छ, घट्ने भयो उल्टो क्रेडिटमा गयो। यो 5000 बाट 1000 घटेर यहाँ ट्रायल ब्यालेन्समा डेबिटमा छ भने एडजस्टेड पनि डेबिटमा जानुपर्छ। 5 - 1 4000 भयो डेबिटमै। माथि क्रेडिट छ भने तल डेबिट, यहाँ डेबिट छ भने एडजस्टेड पनि डेबिट। बुझ्यो? 1,31,000। और माथि सप्लाईमा 3000 उयो 3000 को ठाउँमा 5000 सप्लाई सप्लाइज इन ह्यान्डको भन्दिन, बुझेन त्यो। ह्यान्डमा 3000 छ हैन? सप्लाई एक्सपेन्सेसको कोही नबोल्दिनुस्, मैले यही कुरा बुझिदैन भनेर आधी घण्टा बोलेकै त्यही सप्लाइजमा हो। नबोल्दिनुस्, एकछिन म्युट गर्नुस्। सर ग्याडाङ गुडुङ भइरहेको कतिखेर लाइन जान्छ? त्यही त तनाव छ नि, यो जहिले पनि अकाउन्ट पढ्ने बेला यस्तो हुँदो रहेछ। सुन्नुहोस् है, सप्लाइज एक्सपेन्सेस भनेर मैले 5000 देखाएँ, यहाँ हेर मैले एक्सपेन्सेस लेखेको छ, इन ह्यान्ड लेखेको छैन।
यहाँ क्वेसनमा सुरुमा सप्लाइज 5000 छ क्वेसनमा सप्लाइज सुरुमा 5000 छ 5000 सप्लाइज मध्ये सरी 8000 छ 8000 मध्ये क्लोजिङ 3000 छ भन्यो एडिसनलमा क्लोजिङ 3000 भइसके पछाडि खर्च 5000 हो 5000 चाहिँ घट्नु पर्यो के अन्तिममा 3000 देखाउनको लागि त्यो भएकोले सप्लाइज एक्सपेन्सेस 5000 भनेर 8000 बाट 5000 घटाएको 3000 बाँकी यो 5000 माथि क्रेडिट भएपछि तल डेबिट यहाँ डेबिट भएपछि यहाँ पनि डेबिट यति बुझ सप्लाइज इन ह्यान्ड तपाईको घट्ने होइन नि खर्च चाहिँ देखिने सप्लाइज इन ह्यान्ड घट्ने होइन सप्लाइज इन ह्यान्ड होइन खर्च चाहिँ घट्नु पर्यो सप्लाइजसँग है जहिले पनि सप्लाइजको केस चाहिँ यो कुरा ध्यान दिनुपर्छ सप्लाइजमा क्लोजिङ देखिने बित्तिकै माथि ओपनिङ छ क्लोजिङ देखिने बित्तिकै खर्च निकालेर एडिसनलमा हाल्ने है सर अनि त्यो त सप्लाइज इन ह्यान्ड लेख्नु पर्ने हो सप्लाइज एक्सपेन्सेस लेख्नु भएको त एडजस्टमेन्टमा त्यही त इन ह्यान्ड नलेखिकन एक्सपेन्सेस निकालेर अन्तिम ओ क्लोजिङ त अन्तिममा रहने हो नि त भाइ क्लोजिङ अन्तिममा रहन्छ भने अन्तिममा चाहिँ कति रहेको छ 3000 रहेको देखाउनको लागि खर्च कति भयो खर्च चाहिँ एडिसनलमा हाल्दिने सप्लाइजमा जहिले पनि यही बुझ्ने सप्लाइजको केस अफिस इक्विपमेन्टको गोदाममा भएको सामान सुरुमा 8000 थियो 8000 मध्ये तपाईको खर्च भएको छ 5000 किनकि 8000 मा 3000 क्लोजिङ छ भनेको छ हामीलाई क्वेशनमा अन्तिममा 3000 क्लोजिङ छ भने 5000 खर्च भयो 5000 चाहिँ घट्नु पर्यो सप्लाइजसँग 8000 सुरुमा छ 5000 घट्ने बित्तिकै 3000 बाँकी देखाउनलाई त्यो बाँकी चाहिँ देखिनु पर्छ एडजस्टेडमा गएर है यो जोडाउँ त 1,31,000 1,31,000 यसलाई स्क्रिनशट गरिहालौँ लाइन कतिखेर जान्छ म अर्को सुरु गरिहाल्छु 1,31,000 आउने हो सर रे भने साथीहरूले सर एन्सरमा त 1,35,000 रुपैयाँ दिएको छ त मैले त्यही भन्न लाग्यो दुई पट्ने बराबर भयो सर ल टेन्सन नलिने यसलाई स्क्रिनशट गरिहाल्ने दुईबाट नि 1,31,000 आउँछ ठिक छ सर यो भन्दा अगाडिको 5 नम्बर क्वेशन पनि त्यस्तै छ 4 नम्बरको पनि हो एन्सर मिल्दैन डबल साइड बराबर दुई पट्ने बराबर आउँछ 13,04,000 13,04,000 आउँछ सर नो प्रब्लम बाबु तनाव नलिने कस्टम गुड्स सोल निकालेर दिया होला त्यसले आवश्यक छैन भयो यहाँसम्म भयो सर यसम्म त भइसक्यो ल यसलाई मैले लाइन जान्छ सर छिटो गर्नु पर्छ जानला बाबु डाटा लिने मोबाइलमा ब्यालेन्सै छैन सर अनि कसरी डाटा लिनु पैसा हाल्ने नानी यो त अब यो मेरो प्रब्लम होइन नानी यो नभन अरूलाई प्रब्लम हो त ल मेटाइ ल घरमा पनि वाइफाई छ डाटा लिएरै पढे हो मैले त्यही भने अब यो यस्तो उस्तो प्रब्लम सुनाएर के गर्नु अब आफ्नो जिन्दगीको कुरा हो हेर क्रिटिकल फेजलाई बुझ्नुपर्छ साथी हो व्यवस्थापन चाहिँ गर्नुपर्छ कमर्स पढ्ने विद्यार्थी नै नामै स्ट्रिमै व्यवस्थापन ल बी नम्बरले सोध्यो सबभन्दा इम्पोर्टेन्ट कुरा त बी र सी छ आज यो क्लास छुट्यो भने उही हल्ला चलो टोलटोल भयो डामाडोलो एकदम रियालिटी भने मैले सबभन्दा पहिला यति भइसकेपछि बीले भन्यो इन्कम स्टेटमेन्ट एज फर कम्पनी एक्ट अहिलेसम्म यहाँभन्दा अगाडि इन्कम स्टेटमेन्ट मात्र भन्थ्यो यहाँ कम्पनी ऐन अनुसार भन्यो भने इन्कम स्टेटमेन्टमा चेन्ज हुँदैन सेम हो तपाईको जहिले पनि कम्पनी एन भन्यो भने के एन भन्यो भने रे कम्पनी एन भने पनि इन्कम स्टेटमेन्टमा चेन्ज हुँदैन भनेर हिजो मैले एकदम भिभिआई नोट लेखेको छु तर कम्पनी ऐन अनुसार ब्यालेन्स सिट चाहिँ चेन्ज हुन्छ ब्यालेन्स सिटमा करेन्ट ल्याबिलिटिज नराख्ने ल्याबिलिटिजमा एसेट्समा करेन्ट एसेट्स लोन इन एडभान्सको ठाउँमा वर्किङ क्यापिटल करेन्ट एसेट्स माइनस करेन्ट ल्याबिलिटिज निकाल्ने भनेको छु मैले हो कि होइन भाइ बहिनीहरु क्वेशन नम्बर 7 कै रिमेनिङ क्वेशन नम्बर 7 कै रिमेनिङ क्वेशन म बीमा गए इनकम स्टेटमेन्ट एज पर कंपनी एक्ट और यसलाई मैले कहिलेकाहीँ क्वेशनले प्रॉफिट एन्ड लस स्टेटमेन्ट भनिदिन्छ
कहिलेकाहीँ प्रफिट एन्ड लस स्टेटमेन्ट भनिदिन्छ, इन्कम स्टेटमेन्ट भनिदिन्छ, नाफा नोक्सान निकाल्ने टुल्स हो। और यसलाई कहिलेकाहीँ पर्फर्मेन्स रिपोर्ट भनिदिन्छ। पर्फर्मेन्स रिपोर्ट, पोजिसन स्टेटमेन्ट होइन, पर्फर्मेन्स स्टेटमेन्ट। पर्फर्मेन्स रिपोर्ट भन्दा पर्फर्मेन्स स्टेटमेन्ट लेखेँ मैले। कम्पनीको पर्फर्मेन्स स्टेटमेन्ट भने पनि, इन्कम स्टेटमेन्ट भने पनि, स्टेटमेन्ट अफ प्रफिट एन्ड लस भने पनि, जे भने पनि एउटै हो। तपाईलाई राम्ररी याद हुनुपर्छ यो कुरा। प्लिज म्युट गर्नुहोस्। पार्टिकुलर डिटेल्स पार्टिकुलर डिटेल्स अमाउन्ट। प्लिज एक सेकेन्ड ल, म आइहालेँ। म्युट गरौँ न हो। ठोक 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 ठोक। साम्दी साम्दी हजुर साम्दी। हेलो साम्दी। हजुर साम्दी क्या खानु भयो साम्दी? होइन सर कता जान्दा के साम्दी पानी परेर त हाङसी गरे साम्दी मलाई त। पानी परेछ भइरहेछ अनि तिमी त्यसरी बोल्ने? छैन हौ। काले हजुर, मेरो घरमा जस्ता कराएर साम्दी परेर खानुपर्छ र भने के। हाफ लिटर खायो रे, कतिको खायो? भइरहेछ। पानी मात्र परे होइन, असिना पनि पर्छ अहिले। प्लिज माइला टाइम छिप्पिसकेको रहेछ। प्लिज जोइन गरिहाल्नुहोस् है फास्ट। भर्खर लाइन भएर जोइन गरे सर, पढाउनु भइसक्यो छैन। पार्टिकुलर डिटेल्स अमाउन्ट ध्यान दिनु होला। सबभन्दा पहिला इन्कम स्टेटमेन्टमा सुरु हुन्छ नेट सेल्सबाट। सेल्स छैन भने सर्भिस इन्कम भनेको छु मैले। यहाँ सर्भिस इन्कम दिए जस्तो लाग्यो मलाई। रेभिन्यू हो, इन्कम होइन। सर्भिस रेभिन्यू हो सर, इन्कम हैन। इन्कम र रेभिन्यूमा के फरक छ? एउटै हैन सर? एउटै हो, मान्छे बाठो मात्रै हो। और 60,000 दिएको छ सर्भिस इन्कम। लेस तपाईलाई थाहा छ, यो